एयरपोर्ट भित्रै राखिएका प्लेन भित्रै बम भेटिएपछि ठुलो हलचल खेतमा काम गरिरहेका पुरुषमाथि गोली हानी फरार कोहलपुरमा भएको हत्या घटनामा प्रहरीले भेटायो तापले जुङमा बेपत्ता दुई बालबालिका मध्ये एकको फेला फेरि भर्खरै स्याङ्जामा जबरजस्ती कडी गरेको आरोपमा एकजना पक्राउ एसपीको घुमुवा भन्दै पैसा अठुल असुल्ने लागु औषधि औषधिसहित एकजना पक्राउ व्यापारीको सहयोगले पार्टी कार्यालय बनाउनु गलत हो निर्णय सच्याउनु पर्छ बिन्दा पाण्डे लामखुट्टेको पर्को बढेपछि वीरगन्जका बत्तीसओामै विषादी छर्ने तयारी बजाङमा एनटिसीको टावरमा तोडफोड एक हप्तादेखि सेवा प्रभावित आठ लाख बराबरको मोबाइल कभर भर्खरै बरामद र पिताको हत्यारासम्म प्रहरी बनिन् पच्चिस वर्षपछि मिसन पुरा आजको यो भिडियोमा यो सब अपडेट हजुर म आज उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टेलाई दबाई हामीसँगै जोडिनुहोला अब लागौँ आजको विषयवस्तुतिर दर्शकबिन कोहलपुरमा एको हत्या घटनामा प्रहरीले भेटायो सुराग बाँकेको कोलपुरमा विजया दशमीको रात भएको हत्याको घटनामा प्रहरीले अनुसन्धान गरिरहेको छ बाकेको कोलपुर नगरपालिका आठमा स्थानीय चालिस वर्ष चन्द्रबहादुर कामीको टाउको बिनाको प्रहरीले सोमबार बिहान पौने दुई बजेतिर फेला पारेको थियो हत्या गर्ने व्यक्तिले टाउको आफैसँग लगेर गएको हुँदा खोजी भइरहेको प्रहरी अधिकारी बताउँछन् अनुसन्धानको लागि प्रहरीले केही व्यक्तिलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ सँगै सिसिटिभी फुटेजबाट पनि अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ सो सोधपुछ र सिसिटिभी फुटेजबाट हत्याराको पहिचान करिब भएको अनुसन्धानमा खटिएका एक प्रहरी बताउँछन् हत्या गरिएका चन्द्र बहादुर ज्याला मजदुरी गरी जीविकोपार्जन गर्दै आएका व्यक्ति हुन् उनको हत्यामा संलग्न व्यक्ति पनि चन्द्र चन्द्रबहादुरका निज जानकै भएको र उनीमा पनि ज्याला मजदुरी गर्ने व्यक्ति रहेको ती प्रहरी बताउँछन् दशमीको रात उनीहरूले सँगै बसेर मदिरा सेवन गरेको र त्यस क्रममा बीच विवाद भएपछि चन्द्रबहादुरमाथि धारिलो हतियार प्रहार गरी हत्या भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको ती प्रहरीले जानकारी दिए हाल उनको परिचय गोप्य राखिएको र रा खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ चन्द्रबहादुरको हत्यापछि उनको टाउको हत्याराले नै प्लास्टिकको झोलामा हालेर लगेको सिसिटिभी फुटेजमा देखिएको प्रहरी अधिकारीहरू बताउँछन् उनको खोजी भइरहेको छ टाउको बिनाको सब सोस्टम्यानको लागि भेरी अस्पताल नेपालगञ्जमा लगिएको छ त्यस्तै दर्शकबिन बर्दियामा गोली प्रहारबाट एकजना घाइते भएका छन् गोलरिया नगरपालिका आठका चालिस वर्षीय बलराम लोदोमाथि गोली प्रहार हुँदा उनी घाइते भएका हुन् जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रवक्ता डिएसपी ऋषिराम घरती मगरका अनुसार घाइते लोधरले आफू खेतमा काम गरिरहेको समयमा भारतीय वनरक्षक फरेस्टले गोली हानेको बताएका छन् ढाडमा गोलीका छर्रा लागेर घाइते भएका लोधलाई उनका आफन्तले बेलुका सात बजीतिर उपचारको लागि गुलरिया अस्पताल पुर्याएका थिए अस्पताल लगिएपछि मात्रै पहिल्यै घटनाबारे थाहा भएको डिएसपी मगरले जानकारी दिनुभयो लोधलाई गोली लागेको सूचनापछि प्रहरीले अस्पताल पुगेर घटनाबारे बुझेको थियो हाइते लोधलाई जिल्लाको प्रारम्भिक उपचारपछि थप उपचारको लागि नरसिंह होम बाँकेमा रेफर गरी उपचार भइरहेको छ उनी बोल्न सक्ने अवस्थामा नरहेको डिएसपी लोधले जानकारी दिनुभयो गुलरिया आठ स्थित नेपाल भारत सिमानाका क्षेत्रमा आफ्नो खेतमा काम गरिरहेको समयमा एकाएक भारतीय फरेस्टले गोली प्रहार गरेको कुरा लोधले गरेको हुँदा त्यसबारे भारतीय सुरक्षाकर्मीसँग जानकारी लिने काम भइरहेको बर्दियाका प्रहरी प्रमुख एसपी केदार खनालले जानकारी दिनुभयो घटना अनुसन्धानको लागि आफू भारतीय सुरक्षाकर्मीसँग छलफलमा रहेको पनि उनले बताएका छन् त्यस्तै बिन असोज अठार गते मैया खोला गाउँपालिका दुई खानीमा पौडी खेल्ने क्रममा बेपत्ता दुई बालबालिका मध्ये एकको शव भर्खरै फेला परेको छ जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी नायक उप रवि राहुलका अनुसार बाह्र वर्षीय आइतमाया शेर्पा मृतक अवस्थामा फेला परेकी हुन् उनको शब आठ राई त्रिवेणी गाउँपालिका चार ओडारे भन्ने स्थानमा मैया खोलाको किनारमा फेला परेको रावले जानकारी दिएका छन् इलाका प्रहरी कार्यालय दोभानबाट खटिएको प्रहरीले स्थानीय जनप्रतिनिधिहरूको बलमा कानुनी प्रक्रिया पुरा गरेको जनाएको छ एकै समयमा हराएका वर्ष एघारका सन्देश बरा बराइली भन्ने अझै बेपत्ता रहेका छन् उनको खोजी भइरहेको रावले जानकारी दिएका छन् आइतमाया सन्देश र कुसुले कुसुले शेर्पा खार्ते खोलामा पौडी खेल्न गएका थिए सन्देश र रानी बेपत्ता भएपछि कुसुलेले गाउँ घरबाट घरमा खबर गरेर खोजी तीव्र बनाइएको थियो त्यस्तै दर्शकबिन नेकपा एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले व्यापारी मेनबहादुर गुरुङबाट जग्गा लिने र उनले पार्टी कार्यालय भवन बनाइदिनु गलत भएको बताएकी छन् सोमबार सामाजिक सञ्जाल र फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले भनेकी छन् साढे पाँच लाख पार्टी सदस्यको स्वाभिमानी शिर झुकाउने र अट्ठाइस लाख मतदाताको अपमान गर्ने कदम हो यो व्यापार व्यवसाय गर्नेले पारदर्शी रूपमा कम्पनीको सामाजिक दायित्व अन्तर्गत सामाजिक काममा सहयोग गर्नु कर्तव्य नै हो तर राजनीतिक दलले कार्यालय बनाउन यस्तो सहयोग लिनु र व्यापारीले दिनु दुवै गलत हो उनले अगाडि भनेकी छिन् दिनेले किन र कसरी दिए उनलाई थाहा होला तर स्वीकार गर्नेले पार्टीको निर्णयका तहमा छलफल र निर्णय त परको कुरा जानकारी समेत नहुने गरी गरिएको यो निर्णय दीर्घकालमा आत्मघाती साबित हुनेछ उनले तत्काल यो गलत निर्णय सच्याउनु सच्याउन आग्रह गरेकी छन् प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि भवनको शिलान्यास गरेका थिए उक्त भवन पाट भटेनी सुपर मार्केटका मिनबहादुर गुरुङले बनाइदिन लागेका हुन् भवन शिलान्यासमा गुरुङ दम्पति पनि सहभागी थिए त्यस्तै दर्शकविन बौद्धिक अपाङ्गता भएकी तिस वर्षीय युवतीलाई जबरजस्तीकरण गरेको आरोपमा स्याङ्जा प्रे हरिनास गाउँपालिका चारका पैँतालिस ट्रक टुक बहादुर थापालाई पक्राउ गरेको छ असोस पच्चिस गते साँझ पाँच बजेको समयमा अपाङ्गता ती युवतीलाई फुलाई थापाले जङ्गलमा लगेर जबरजस्तीकरी गरेको पीडितका आफन्तले जिल्ला प्रहरीमा बयान दिएका छन् धम्काएर कडी गरेको थापालाई सोही दिन पक्राउ गरी अनुसन्धानको लागि हिरासतमा राखिएको जिल्ला प्रहरीका सूचना अधिकारी प्रहरी न्यायक उपक हरिप्रसाद पौडेलले जानकारी दिए त्यस्तै दर्शकबिन आफूलाई जिल्ला कार्यालय रोहतटका प्रमुख एसपीको घुमुवा सादा पोसाकको प्रहरी बताएर विभिन्न ठाउँमा पैसा उठाउँदै आएका एकजनालाई प्रहरीले लागु सहित पक्राउ गरेका छन् पक्राउ पर्नेमा परोहा नगरपालिका दुईका पैँतिस वर्षीय सुनिल कुमार बैठा रहेका छन् स्थानीय परुवा दुई लाल बकैयाका पैँतिस वर्षीय बैठाले बाटोमा बसी स्थानीय व्यापारीलाई म एसपीको घुमुवा प्रहरी हुँ भनी धाक धम्की दिँदै पैसा छ भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय गोरुडाका प्रमुख पर, डिएसपी राजन कार्कीको कमान्डमा गएको प्रहरी टोलीले आइतबार साँझ पक्राउ गरेको थियो बैठालाई नियन्त्रणमा चा चेक जाँच गर्दा उनको साथबाट बाइस पोका गाँजा दुई सय ग्राम नाइट्रोभेड ट्याब्लेट दस पिस कोस कोसकेस डिएक्स एक बोटन मोबाइल एक थान नगद सत्र हजार नौ सय पैँतिस रुपियाँ र परदेश दुई जिरो तिन जिरो उन्नाइस प पन्चानब्बे सडतिस नम्बरको मोटरसाइकल बरामद भएको जिल्ला प्रहरी प्रवक्ता डिएसपी दिपक कुमार राईले जानकारी दिए हाल बैठा इलाका प्रहरी कार्यालय गोर्टाको नियन्त्रणमा रहेको र थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जारी गरेको सूचनामा उल्लेख गरिएको छ त्यस्तै दर्शकबिन भर्खरै मुम्बईबाट भेरी ब्याड न्युज आएको छ सोमबार मुम्बईबाट उडेका तिन उडानमा बम रहेको धम्की दिएको थियो एयर इन्डियाको पहिलो उडान मुम्बईबाट न्युयोर्क जाँदै थियो सूचना प्राप्त हुनसाथ विमानलाई दिल्लीतर्फ मोडियो विमान हाल दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा पारक गरिएको छ विमानमा दुई सय उन्तालिस यात्रु सवार थिए दोस्रो उडान इन्डिगो छ ई बाह्र पचहत्तरको यो मुम्बईबाट मस्कट जाँदै थियो तेर्सो उडान इन्डिगो छ ई छपन्न हो यो मुम्बईबाट जेद्दा जाँदै थियो यी दुवै विमानलाई आइस आई, आइसोलेसन बेमा राखेर रा परीक्षण भइरहेको छ अहिले सबै यात्रुलाई विमानबाट उतारिएको छ यहाँ मुम्बई हावडा मेललाई अनि बम विस्फोट गर्ने धम्की दिएको थियो तर छानबिन पछि रेललाई गन्तव्यमा पठाइएको थियो पछिल्लो पाँच दिनमा विमानमा बमको धम्कीको यो दोस्रो घटना हो अक्टोबर नौमा पनि लन्डनबाट दिल्लीका लागि उडेको बिस्तारा एयरलाइन्सको उडान युके अठारमा बम रहेको जानकारी आएको थियो उडान दिल्ली पुग्न करिब तिन पोइन्ट पाँच घन्टा अघि एक यात्रुले विमानको शौचालयमा धम्कीपूर्ण टिसु पेपर देखेका थिए उनले चालक दलका सदस्यहरूलाई जानकारी दिए विमानमा करिब तिन सय यात्रु र चालक दलका सदस्य सवार थिए सुरक्षा जाँचका कारण करिब पाँच घन्टा यात्रु विमानस्थलमै अल्पत्र परेका थिए मुलुङको मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा तिनभन्दा बढी अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान सञ्चालन गर्ने भएका छन् निर्माण सम्पन्न भएको लामो समयसम्म व्यावसायिक अन्तर्राष्ट्रिय उडान, उडान हुन नसकेको गौतम बुद्ध विमानस्थलमा अब अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले व्यावसायिक उडान सञ्चालन गर्न लागेका हुन् गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार कुवेतको जजिरा दुबईको राष्ट्रिय ध्वजवाग फ्लाइ दुबई र थाइल्यान्ड मुख्यालय रहेको थाई एयर एसियाले गौतम बुद्ध विमानस्थलमा उडान गर्न लागेका हुन् यी तिनवटै एयरलाइन्सले नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणबाट उडान अनुमति लिइसकेका छन् सोही अनुरूप उडान तालिका बनाइएको विमानस्थलले जनाएको छ फलाई दुबईले आगामी कात्तिक का चौबिस गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सुरु गर्नेछ कम्पनीको यो विमानस्थलमा पहिलो उडान हो हप्ताको सातै दिन फलाइ दुबईले दुबई भैरवा र भैरवा काठमाडौँ उडान दुबई उडान गर्न लागेको हो महापर्वतक तिवारीका अनुसार फलाइ दुबईको विमान दुबईबाट दिउँसो एक पैँतालिस बजे भैरवा आएर तिन तिस मिनटमा काठमाडौँ स्थित त्रिवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै दुबई जाने उडान तालिका प्राधिकरणबाट अनुमति पाएको छ यसैबिच फलाइ दुबईको पार्वेदिक टोलीले गौतम बुद्ध विमानस्थलको भ्रमण गरी सेवा सुविधाबारे जानकारी लिएकाले तयारीको कार्य अगाडि बढाउने महाप्रध प्रवर्धक तिवारीले जानकारी दिनुभयो यस्तै जजिरा एयरवे एयरले कार्तिक बाह्र गतेदेखि पुनः उडान सञ्चालन गर्दैछ यसअघि दस महिना उडान गरेर उडान स्थगित गरेको एयरलाइन्सले पुनः सोही विमानस्थलमा उडान सुरु गर्न लागेको हो जजिराले सातामा तिन दिन मङ्गलबार बिहिबार र शनिबार उडान भर्नेछ जजिराको विमान बिहान सात बजेर तिस मिनटमा भैरवा आएर आठ बजेर तिस मिनटमा कुवेत उड्ने तालिका प्राधिकरणबाट अनुमति पाएको विमानस्थलले जनाएको छ दुई वर्षअघि दुई हजार उनासी जेठ दुई गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएसँगै जजिराले भैरवामा उडान थालेको थियो पार्वेतिक कारण देखाउँदै दे उसले भैरवा उडान स्थगित गरेको थियो फलाइ दुबईले कात्तिकदेखि दुबई भैरवा र भैरवा काठमाडौँ हुँदै दुबई उडान गर्न लागेको नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिए विमानस्थल उद्घाटन भएको लामो समय भए पनि त्यहाँबाट अन्तर्राष्ट्रिय उडान नहुँदा त्यहाँका निजी क्षेत्र निराश भएका छन् सुरुवाती उडान गरेका जजिरा एयरले पनि केही समय यता उडान रोकेको थियो यसै त्यसै गरी थाइ एयर र एसियाले पनि छिट्टै गौतम बुद्ध विमानस्थलमा उडान गर्ने योजना बनाएको छ उक्त एयरलाइन्सको पार्वेदिक टोलीले केही दिन अघि गौतम बुद्ध विमानस्थलको भ्रमण गरेको थियो पारविधिक टोलीलाई तर्फको तर्फबाट विमानस्थलको लक्ष्य उडान सञ्चालनको लागि आधारहरू जस्तै बजार विशेषण अन्य अपरेसनसँग सम्बन्धित अन्य फाइदाहरूको विस्तृत जानकारी गराइएको महाप्रबक तिवारीले जानकारी दिए यद्यपि यो एयरलाइन्सले कहिलेबाट उडान सुरु गर्ने भन्ने टुङ्गो लागेको छैन यही असो सोह्र गते नेपालमा सिधा हवाई उडान सुरु गएको थाई एयर एसियाले गौतम बुद्ध विमानस्थलमा पनि उडान सञ्चालन गर्न लागेको हो एयरलाइन्सले करिब साठीवटा बिहान मार्फत एसियाका महत्त्वपूर्ण गन्तव्यमा उडान सेवा सञ्चालन गरिरहेको छ नेपाल र थाइल्यान्ड बिच पर्यटन लगायत विभिन्न सेवा से हिसाबले जोडिएको छ वार्षिक चालिस हजारभन्दा बढी थाइल्यान्डका पर्यटकहरूले नेपाल भ्रमण गर्ने गरेका छन् नेपालबाट पनि उल्लेखित सङ्ख्यामा पर्यटकहरू थाइल्यान्ड पुग्ने गरेका छन् त्यस्तै दर्शकबिन जनमत पार्टीका अध्यक्ष सिके राउतले झुक्काएर श्रीमतीबाट छोरा छोरीलाई अलग गराएका छन् राउतले श्रीमती सोनी सिन्धु रानीले सामाजिक सञ्जाल मार्फत यसको जानकारी दिएकी छिन् राउतका एक छोरा र दुई छोरी छन् अडियोमा उनले डाक्टर राउत पत्नीले कसरी आफ्नो जीवन बर्बाद गर्ने गर्न खोज्दैछन् छोरा छोरीहरूलाई आफ्ना विरुद्ध भड्काइरहेका छन् जेठाजु डाक्टर जयकान्त राउत र उनकी श्रीमती उषा राउतले कसरी आफ्नो दाम्पत्य जीवनमा हस्तक्षेप गरिरहेका छन् भन्ने विषयमा उल्लेख गरेकी छिन् त्यस्तै दर्शकबिन कपिल वस्तुको विजयनगर गाउँपालिका छ जुडपानियाबाट सिसौँको काठ लोड गरिएको ट्याक्टरसहित एकजनालाई पक्राउ गरिएको छ आइतबार साँझ लु तिन त बाइस एकानब्बे नम्बरको ट्र्याक्टरमा दस थान सिसोको गोलिया काठ अवैध रूपमा ओसार पसार गर्दै गरेको अवस्थामा स्थानीय दुर्गा प्रसाद आराख समेतलाई पक्राउ गरिएको वन अधिकृत ओली मोहम्मद खानले जानकारी दिए चोरी तथा निकासी भइरहेको सूचनाका आधारमा काठ ट्र्याक्टर र त्यसमा सङ्गङ्ग खानलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको उनले बताएका छन् त्यस्तै दर्शबिन जिल्लाको पूर्व पश्चिम राजमार्ग अन्तर्गत रत्ननगर नगरपालिका तीन शान्ति चौकमा मोटरसाइकल र स्कुटर एक आपसमा ठक्कर खाँदा एकजनाको मृत्यु भएको छ खैरहनीबाट टाँडीतर्फ आउँदै गरेको ना छ्यालिस पयासी अडतालिस नम्बरको मोटरसाइकल र टाँडीबाट खैरहनीतर्फ जाँदै गरेको ना छपन्न प एकानब्बे उनसत्तरी नम्बरको स्कुटर एक आपसमा ठक्कर खाइ दुर्घटना हुँदा स्कुटर चालक खैरहने नगरपालिका एक बस्ने वर्ष एक्काइसको दिपेश चौधरीको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ दुर्घटनाबाट गम्भीर घाइते अवस्थामा रहेका चौधरीको मनोकामना अस्पताल भरतपुरमा उपचारका क्रममा आज साँझ सात हिजो साँझ सात बजे मृत्यु भएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो प्रमुख जिल्ला अधिकारी यादवका अनुसार स्कुटरमा पछाडि सवार खैरानी नगरपालिका एक बस्ने वर्ष चौबिसका अर्जुन चौधरी गम्भीर घाइते भएका छन् नाक र मुखमा चोट लागि घाइते भएका चौधरीको मनोकामना अस्पतालमा उपचार जारी रहेको छ त्यसै गरी मोटरसाइकल चालक खैरनी नगरपालिका एक बस्ने वर्ष बाइसको अनिस बस्नेत र सोही मोटरसाइकलको पछाडि बस्ने सोही स्थानका वर्ष बाइसको सुजेक दराई घाइते भएका छन् उनीहरूको अवस्था मध्यम रहेको र पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको यादवले जानकारी दिनुभयो दुर्घटना आज साँझ सवा छ बजे भएको हो त्यस्तै दर्शकबिन दलित समुदायका विशेषक तथा ले। लेखक इन्द्र टमाटले एउटा लेखमा नेपालको दलित आन्दोलन ट्रेडमिलमा दौडिएको दौडै छ भनेका छन् हामीलाई थाहा छ भएकै हो ट्रेड मिलमा दौडिएर केही गन्तव्यमा पुगिँदैन अहिले हाम्रो आन्दोलनको अवस्था पनि त्यस्तै छ अर्थात् यो आन्दोलनमा पहिले त न त कुनै विचार छ न कुनै सङ्गठन नेतृत्व तर चिन्ता गर्ने भन्ने धेरै छन् जसले ड्रेन ट्रेन्ड मिलामा मेलमा दौडिएर स्वस्थ भएको अनुभव त गर्छ तर त्यो एउटा व्यक्तिमा समेत हुन्छ राजनीतिक बाली घरे विरुद्ध खगेन्द्र सुनारले दिनहुँ आन्दोलन गर्दा पनि सरकार भने मन रहेको छ त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयमा खेल प्रशिक्षण गर्ने भएको छ महानगरले स्वयं योजना रचनात्मक विद्यालय अन्तर्गत कक्षा चारदेखि बाह्रसम्मका विद्यार्थीहरूलाई मङ्सुर एक गतेदेखि सत्रवटा विधामा खेल प्रशिक्षण सुरु गर्न लागेको हो प्रशिक्षणमा क्रिकेट भलिबल फुटबल बक्सिङ टेकान्दो खोखो एथलेटिक्स बास्केटबल टेबुल टेनिस कराते पौडी क कदी कपडी ई स्पोर्ट्स जु जुडो ब्याडमिन्टन चेस र उसु लगायतका विधा रहने सहरी योजना आयोगका सहायक विज्ञ सस्मित सस्मित पोखरेलले जानकारी दिए उनका अनुसार प्रशिक्षणका लागि बाह्र हजार एक सय एक्काइसजना विद्यार्थी आवेदन दिन सक्नेछन् कार्तिक मसन्तभित्र छनौट भएका विद्यार्थीहरूलाई मङ्सिर एक गतेदेखि तालिम दिने उनको भनाइ छ मङ्सिर र माघ गरी करिब तिन महिना तालिम दिएर माघको अन्तिम महिनामा प्रतियोगिता आयोजना गर्ने महानगरको तयारी रहेको छ